2046 सालको प्रजातन्त्र पुनस्थापनापछि नेपाली कङ्ग्रेस र एमाले सत्ताको स्वाद पालै पालो चाखे। प्रजातन्त्र प्राप्तिपछि पनि नागरिकको अपेक्षा पूरा नभएको भन्दै माओवादीले 2052 सालदेखि सशस्त्र सङ्घर्ष नै थाल्यो। सशस्त्र सङ्घर्षका क्रममा राज्य विद्रोही पक्षबाट 17,000 भन्दा बढीले ज्यान गुमाए। युद्धको बेडाबाट गुज्रिएका नागरिक 62-63 आन्दोलनमा पुनः सरिक भए। त्यही दोस्रो जनआन्दोलनको बलमा राजतन्त्रकै अन्त्य भयो। माओवादी शान्ति प्रक्रियामा आयो, त्यस यता माओवादी निरन्तर सत्ताकै वरिपरि रहिरह्यो। तर 65 सालदेखि अहिलेसम्मको कुनै पनि सरकारले 5 वर्ष आयु पूरा गर्न भने सकेका छैनन्। 2065 साल यता भएका प्रधानमन्त्रीहरू गिरिजा प्रसाद कोइराला विक्रम सम्म 2065 जेठ 15 गतेदेखि 2065 भदौ 2 गतेसम्म, पुष्पकमल दाहाल प्रचण्ड विक्रम सम्म 2065 भदौ 2 गतेदेखि 2066 जेठ 11 गतेसम्म, माधव कुमार नेपाल विक्रम सम्म 2066 जेठ 11 गतेदेखि 2067 माघ 23 गतेसम्म, झलनाथ खनाल विक्रम सम्म 2067 माघ 23 गतेदेखि 2068 भदौ 12 गतेसम्म, डाक्टर बाबुराम भट्टराई विक्रम सम्म 2068 भदौ 12 गतेदेखि 2069 चैत्र 1 गतेसम्म, खिलराज रेग्मी विक्रम सम्म 2069 चैत्र 1 गतेदेखि 2070 माघ 28 गतेसम्म, सुशील कोइराला विक्रम सम्म 2070 माघ 28 गतेदेखि 2072 असोज 25 गतेसम्म, केपी शर्मा ओली विक्रम सम्म 2072 असोज 25 गतेदेखि 2073 साउन 20 गतेसम्म, पुष्पकमल दाहाल प्रचण्ड विक्रम सम्म 2073 साउन 20 गतेदेखि 2074 जेठ 24 गतेसम्म, शेरबहादुर देउवा विक्रम सम्म 2074 जेठ 24 गतेदेखि 2074 फागुन 3 गतेसम्म, केपी शर्मा ओली विक्रम सम्म 2074 फागुन 3 गतेदेखि 2078 वैशाख 30 गतेसम्म, केपी शर्मा ओली विक्रम सम्म 2078 वैशाख 30 गतेदेखि 2078 असार 29 गतेसम्म, शेरबहादुर देउवा विक्रम सम्म 2078 असार 29 गतेदेखि 2079 पुस 10 गतेसम्म, पुष्पकमल दाहाल प्रचण्ड विक्रम सम्म 2079 पुस 10 गतेदेखि अहिलेसम्म। 2063 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा माओवादी पहिलोपटक सहभागी भएको थियो। जति बेला संचार मन्त्री कृष्णबहादुर महराको नेतृत्वमा माओवादीका 5 नेता मन्त्री भएका थिए। 2066 साल जेठमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा प्रतिपक्षमा रहेको माओवादी 2070 सालमा सुशील कोइराला नेतृत्वको सरकारमा सहभागी भएन। 2074 चुनावमा माओवादी एमाले चुनावी गठबन्धन बनेपछि तत्कालीन प्रधानमन्त्री देउवाले माओवादी मन्त्रीहरूको जिम्मेवारी खोसेका थिए। 2077 पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै माओवादीका 5 मन्त्रीले राजीनामा दिएका थिए भने एमाले र माओवादी एकता भङ्ग भएपछि 2078 सालमा ओली नेतृत्वको सरकारमा माओवादी सहभागी भएको थिएन। त्यसबाहेकका सबै सरकारमा माओवादीको सहभागिता रहेको छ। 2069 संविधानसभा विघटन भएपछि 2069 चैत्रमा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गैरदलीय सरकार बन्दा समेत माओवादीका 2 प्रतिनिधि मन्त्री बनेका थिए। संघीय सरकार मात्रै नभई सबै प्रदेश सरकारको स्वाद पनि माओवादीले चाखेको छ। तर संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि कुनै पनि सरकार स्थिर हुन सकेन। कहिले एमाले त कहिले कङ्ग्रेसको बुई चढेर प्रधानमन्त्री रहिरहेका संसदको तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकार फेरि सङ्कटतर्फ धकेलिएको छ। एमाले कङ्ग्रेससँग मिलेर सरकार बनाउने सोमबार मध्यरातमा 7 बजे सहमति गरेसँगै एमाले दाहाल सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाइसकेको छ। त्यसैले तेस्रो पटक प्रधानमन्त्री बनेका उनको कार्यकाल पनि 2 वर्ष पनि नपुग्ने भएको छ। सरकार फेरबदलको यस्तो घिनलाग्दो खेलले वर्तमान राज्य व्यवस्थामाथि नै प्रश्नचिन्ह खडा भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।